दर्शकविन्दुहरू यति बेला हामीसँग कुराकानी गर्नको लागि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाजी हुनुहुन्छ स्वागत छ सर यहाँलाई धन्यवाद आराम हुनुहुन्छ ठिक छु आज एका बिहानै एउटा खबर आयो राष्ट्रवादी विशेष गरी कट्टर राजावादीको रूपमा चिनिएका राष्ट्रवादी व्यक्तित्व भनेर रा सबैले चिन्छन् एम विक्रम सिलवालको निधनको खबर आयो एकाएक त्यो निधनको खबर आइरहँदाखेरि चाहिँ त्यो आत्महत्या को कुरा जोडियो त्यसमा बिज सेवन गरेर चाहिँ हस्पिटलमा हुँदाखेरि चाहिँ निधन भएको खबर आएको छ त्यो सँगसँगै हेमविक्रम सिलवालको सामाजिक सञ्जालको एउटा स्ट्याटस चाहिँ अहिले सबै राजावादीहरूले चाहिँ सेयर गरिरहेको छन् त्यहाँ प्रश्न उठाए उठेको छ र यो मृत्युलाई यो निधनलाई चाहिँ एक किसिमले चाहिँ शङ्कास्पद दृष्टिले हेरिएको छ दरबारसँग जोडिएको कुरा छ विशेष गरी दरबारका सचिवहरूसँग जोडिएको कुरा छ राजावादी अभियानमा लागिरहँदाखेरि चाहिँ आफ्नो पैसा आफ्नो समय सबै खर्चिँदाखेरि पनि राजासँग भेट हुन नपाएका कुराहरू जोडिएको छ कसरी हेर्नु भएको छ तपाईँले यो घटनालाई सबभन्दा पहिला दाजु हेम विक्रम सिलवारप्रति हार्दिक श्रद्धा सुमन ज्यादै अपत्यारिलो ज्यादै दुःखद कुरा आज बिहान उज्यालो हुँदा नहुँदै सुन्नु पर्यो दाजु हेमविक्रम सिलवालसँग मेरो आठ दस दिन अगाडि भेट भएको थियो मैले उहाँलाई जिस्काएर भन्थेँ थोते दाई भनेर बोलाउँथेँ र दाजु हेमविक्रम सिलवालको निधन पछाडिको कारक के हो त भन्ने किसिमको कुराहरू लायो र मलाई विश्वासै लागेन त्यसपछि हेमविक्रम दाईसँग नजिक रहेका मान्छेहरूसँग बुझ्ने क्रममा र हेमविक्रम ले चाहिँ बिच सेवन गर्नुभएको से हो भन्ने कुरा मैले बिहान छ बद्दा नबद्दै थाहा पाएँ र हेमविक्रम सिलवालले बिज सेवन गरेको भनिसकेपछि केही कारक तत्त्व त पक्कै होला कहीँ कतै केही त्यो छोडेका होलान् भन्ने किसिमको खोजिन सुरु भयो र त्यसको केही समय पछाडि त्यहाँ त्यहाँ आउन थाल्यो उनले विक्षेवन गर्नुको कारक भन्दा केही समय अगाडि मात्र चार दिन अगाडि उनले त्यही दिन विक्षेवन गरे र त्यही समयको केही समय अगाडि मात्र उनले आफ्नो सोसल साइटमा लेखेको म चाहिँ भन्छु अब त्यसलाई त साँच्चै हुन्छ त्यो चाहिँ सुसाइड नोट नै भन्नुपर्छ अब होइन त्यो त सुसाइड नोटै भन्नु पऱ्यो नि किन अन्तिम लेख भनेको त त्यही नै बुझिन्छ नि भाषाले हेर्दा होला अरू कुरै उनले सुसाइड नोट लेखेनन् भने पनि भनेर मलाई माफ दिनुहोस् भनेर जुन किसिमको उनले भनेका छन् होइन गरिन्छ होइन त्यसलाई हेर्दा सरसर्ती हो नि होइन त्यहाँ त भनिनु भएको छ उहाँले होइन उहाँले गम्भीर प्रश्न उठाउनु भएको छ उहाँले भन्नुभएको छ मैले चौध वर्षदेखि राष्ट्र राष्ट्रियता हिन्दू अधिराज्य राज संस्थाको लागि अवरात्र काम गरेँ सत्याग्रह गरेँ धर्ना दिएँ जुलुसमा सामेल भएँ विभिन्न ठाउँ पटक ज्ञापन पत्र बुझाएँ चार करोड पचास लाखभन्दा बढी खर्च गरेँ आज म जोगी भएँ भनेर पनि उहाँले भन्नुभएको छ त्यो नोटमा जसरी त्यो नोटमा उहाँले अर्को कुरा पनि उठाउनु भएको छ दाजुले होइन मैले चार वर्षदेखि राजाका सचिवहरूलाई राजालाई भेट्न पाऊँ भने उसले उसलाई देखाउने उसले उसलाई देखाउने होइन राजाका सचिव सागर तिमिल सिन्हा राजाका सचिव खनिन्द्र पाठक होइन उहाँले नामै नामै लेख्नु भएको छ त्यो उहाँले प्रश्नसँग भन्नुभएको छ अब मान्छे मृत्यु भएर हेर्नुहोस् अब सामान्यतया के भने अब नैतिक प्रश्नको भन्दा पनि यो सामाजिक प्रश्न पनि हो, हो। यहाँनिर मान्छेले मृत्युको अगाडि लेखेको कुरा सत्य हुन्छ भनेर पनि सामान्यतया बुझिन्छ मान्छेले त्यो लेखिएको कुरा कतै राजाका सचिवहरूले राजालाई गुमराह बनाए उनले भनेका छन् राजालाई यी सचिवहरूकै कारणले नेपालमा हिन्दू अधिराज्य आउँदैन राजा फर्काउँदैन होइन उनले प्रष्ट भनेका छन् त्यसैले पनि दाजु हेमविक्रम सिलवालले अन्तिम पटक लेखिरहेकै शब्दमा पनि चार वर्षसम्म जसले राज संस्था हिन्दू अधिराज्य भनेर हिँड्यो होइन त्यो मान्छेलाई राजाका सचिवहरूले फलानो फलानो जाते भनेर भन्नुभएको छ यो जैसीहरूले मलाई भेट्न दिएनन् यी ज्यादै खराब हुँदो रहेछन् होइन उहाँले भन्नुभएको छ म पहिला गएँ अथवा होइन एकदमै हेर्नुहोस् कस्तो छ भन्दा यो निश्चित रूपमा घेराबन्दी छ हो, त्यस्तो हुन्छ भएको छ सत्य हो यथार्थ हो यो कुरा हेर्नुहोस् है किन भन्दा राजालाई तितो पद्दैन भन्ने हो भने त्यो पनि लाग्दैन तर राजाका सचिवलाई चाहिँ राजाको भन्दा पनि बढी चाहिँ के भन्छ उनलाई राजा, राजा, उनला राजा चाहिएको छ यो यथार्थ हो आज मैले यो कुरा भन्नुपर्छ किन भन्दा राजाका नाम बेचेर रा, विभिन्न संस्थाहरूमा हाबी भएकाहरू पनि छन् मलाई राजाले समर्थन गरेको छ आज मैले राजासँग कुरा गरेँ राजाबाट यो हुकुम भएको छ भनेका हुन् कि होइनन् के थाहा न त्यो किसिमको त्यस किसिमका पात्रहरू यो समाजमा छ त्यसैले राजाका सचिवहरूसँग नजिक रहेका पात्रहरू छन् छन् राजावादी एकदम ती पात्रहरूको कारणले गर्दा राजाका न राजाका यी पात्रहरूको कारणले घेराबन्दी छन् भनेर त धेरै अगाडिदेखि भनेकै थिए होइन तर पछिल्लोचोटि अहिले हेमविक्रम सिलवालले आफ्नो देह त्याग गरिरहनुभन्दा केही समय अगाडि आफ्नो यो शरीर नसो शरीरलाई म त्याग्छु भनेर उनले जब विक्षेवन गरे होइन विच्छेवन गर्नु आफैमा एउटा गम्भीर अपराध थियो तर गम्भीर प्रश्न छोडेर गए गए यसको जवाब खोज्नुपर्छ अब यतिखेर रा, राजावादी राष्ट्रवादी आफूलाई हिन्दूवादी भन्नेहरूले पानीका नकम मरेर यो प्रश्न उठाउन सकेनन् भने यिनीहरूले डाडुमा पानी तताएर यिनीहरूले मर्नुपर्छ यो प्रश्न गम्भीर हो यो हेमविक्रम सिलवालको प्रश्नको जवाब खोज्नुपर्छ हेमविक्रम प्र हेमविक्रम प्रविधि आज हेमविक्रम प्रविधिले गर्दा धेरै राजावाजीहरूको मन भाँचिएको छ चुडिएको छ यी सचिवहरूका कारणले घटेको घटना हो सचिवले निश्चित रूपमा आफ्ना पात्रहरूलाई चाहे राजा झापा पुगुन् चाहे राजा सिमराको बसाइ हुन् चाहे राजा चितौनको बसाइ हुन् केही पात्रहरूलाई छानेर बोलाइन्छ त्यहाँ अनि ती पात्रहरू राजाका स सचिवकामा धाइरहेका पात्रहरूलाई राजासँग भेटाइन्छ

प्रश्न यो यो सुसाइड नोट हुनसक्छ किनकि उनले त्योभन्दा पछाडि कतै लेखेका छन् भने त्यो विषय अर्को होला र हेमविक्रम सिलवालले त्यो लेखेपछि चाहिँ उनले सेवन गरेका हुन् भने त त्यो अन्तिम हुन् त त्यस कारणले त्यो तु प्रश्न पनि हो है यतिखेर माननीय गृहमन्त्री रवि लामी छानेजी हुनुहुन्छ उहाँलाई पनि उहाँकै सहकर्मी पुरा सैनिकको बुढा सैनिकजीको हत्यामा उहाँलाई पनि दोषी आत्महत्या सम्बन्धी उहाँलाई पनि ना? ना? नाम लिनुभएको थियो भनेपछि यतिखेर त हामीले आस्था गरेको राजा हामीले विश्वास गरेको राजा हामीले त्यो संस्था आउनुपर्छ त्यो भनेर हामी औरात्र लाग्ने मान्छेले आज त्यहाँ त्यही संस्थाको सचिव भनेर तलब खाएर आफ्नो स्वास्नी छोराछोरी पाल्नेहरूका नाम आएको छ अब दरबारले गम्भीर हुनुपर्छ गम्भीर भएर यो विषयमा गम्भीर रूपमा आउला हुनसक्छ यो विषयलाई लिएर कानुनी प्रश्न पनि उठला कानुनी रूपमा उजुरी पनि होला आम नागरिकले उजुरी हाल्न सक्छ सक्छ किन कि की व्यवस्था छ किन कानुनी व्यवस्था छ भन्दा हाम्रो विद्यमान अपराध संहिताले के भन्छ भने अपराध घटेपछि यो देशको नागरिक कसैले पनि उजुरी हाल्न सक्छ त्यो अवस्था पनि विद्यमान छ होला अब त्यो विषयमा कानुन बेताहरूले छलफल होला त्यो विषय हुनसक्छ किनकि हेमविक्रम सिलवालले उठाएको प्रश्न गम्भीर हो है सामान्य रूपमा कसैले बुझ्ने दुःसाहस गर्छ कसैले बुझ्ने गर्छ उनले भनेका छन् यमराजले हिसाब खोज्नेछन् हेर्नुहोस् mm -hmm. कति गम्भीर प्रश्न छ त्यहाँनिर रा, यमराजले हिसाब खोज्नेछन् एउटा म आज यो, यो देशमा देश देश भनिरहेर जन्मनु नै मेरो लागि व्यर्थ रहेछ मर्नुपर्ने रहेछ साँच्चै हेर्नुहोस् मन रोएको छ हामी सबैले बुझ्नुपर्ने कुरा छ देश भन्ने भन्ने मान्छे आज मर्नुपर्छ भनेर उनले गम्भीर प्रश्न छोडेका छन् नि के आज देश भन्दैमा आफैले एकजना व्यक्ति बोकेर भए पनि सडकमा चाहिँ पुनस्था गरौँ भनेर लडिरहेका आज सञ्जीवजी एउटा साँच्चै तितो पोख्नुपर्छ हेर्नुहोस् है किनभने राजावादीहरू भन्ने अनि हिन्दूवादी भन्नेहरू जसले अवरात्र काम गर्छ कहीँ कतैबाट कुनै स्रोतबाट कसैका घरका चुल्हा बोल्दैन होला mm. व्यक्तिगत रूपमा कसले रिजाएर कसले मुसुक्क हाँसेर कसैले चिटिक्क परेर कतैबाट ज आर्जन गर्छन् भने मलाई केही छैन होला भन्नु छैन तर आज हामीले हाम्रो गगास कटाएर हाम्रो परिवारभित्र गरेर हामी अवरात्र खर्छौँ अवरात्र खर्छौँ तर हामीलाई जति बढी चास कसैलाई लाग्दैन कहाँबाट पैसा ल्यायो कि यसो गऱ्यो कि उसो गर्यो कि पैसा पक्कै यिनीहरूले खाइरहेका छन् हामीमा हामीमाथि सदैव प्रश्न उठ्छ उठिरहेको हेमविक्रम सिलवालले एक्लै भए पनि माइती घरमा गएर चिच्चाइरहँदा गराइरहँदा आफू गरिरहँदा पनि उनलाई सधैँ भन्थे यो परिचालित हो होइन उनले भने आज आफ्नो अन्तिम उसमा अन्तिम उस लेखेर जाँदा उनले नोटमा भनेका छन् मलाई चार करोड पचास लाखभन्दा बढी त मैले सकाएँ सकाएँ होइन पैसा भनेको हेर्नु चौध वर्षको जीवनमा सामाजिक यो काम गर्ने मान्छेको आठ दस करोड पनि सामान्य रूपमा सकिन्छ किनभने एउटा अभियान ल्याउँदाखेरि पैसा जान्छ नि हेर्नुहोस् न पैसा कसरी जान्छ भने सामान्य पैसा जान थालेपछि गैला हुन्छ क्या पैसा देखिँदैन क्या एउटा माइक हामीले कहीँ एउटा माइक लिएर बोलाएर लियो माइक गरिदिनु पऱ्यो भने आठ बाह्र चौध हजारको बिल आउँछ अहिले क्या साथीभाइलाई चियास्या खुवाऊँ भने पनि दुई चार हजार रुपियाँ हुन्छ भयो होला त्यहाँ विभिन्न कारणहरूले खर्च हुनसक्छ अब त्यो खर्च भएको कुरा उनले खर्चको प्रश्न होइन उनले जसका लागि भनेर सडकमा आएर कराए जसका लागि भनेर पाटनको पिपलको भोटमा बसेर यो मेरो कारणले भन्थे पिपल भोटलाई होइन माथि छाना आका चाहिँ आकाश थियो दायामा रित्तो थियो तर पिपलको है चौतारामा बस्थे उनले सधैँ भन्थे यो मेरो कारणले उनले सबैलाई परिचय दिन्थे यो मेरो कार्यालय हेमविक्रम सिलवालको कार्यालय हेमविक्रम सिलवालको कार्यालयमा त्यहाँ बसेर रा रातो दिन कराउने मान्छे चाहे त्यो पूर्व प्रधान सेनापति रुक्मान कटवालसँग होस् चाहे खुमबहादुर खड्कासँग होस् चाहे हरिबोल भट्टाईहरूजीसँग होस् चाहे अहिले आएका डाक्टर सुरेन्द्र भण्डारी लगायतका व्यक्तिहरू छन् त्यो सबैका पङ्क्तिको अग्रपन्तिमा रहने नाम भनेको हेमविक्रम सिलवाल पनि थिए तर ती हेमविक्रम सिलवालले जसलाई उसलाई के भन्थे सबैले भन्दाखेरि यो राजाबाट परिचालित छ खर्च पक्कै पाएको होला नत्र किन आउँछ भन्नेहरू पनि थिए तर त्यही त्यो हेमविक्रम सिलवालले चार वर्षदेखि राजालाई भेट्न पाएनन् उनले भने मैले चार वर्षदेखि कोसिस गरेँ उसले उसलाई देखाउने उसले उसलाई देखाउने अब कसले ल्याउने त त्यस कारणले गर्दाखेरि अत्यन्त गम्भीर हो म तपाईँको मार्फत पनि राजा ज्ञानेन्द्रलाई साँच्चै सोसियल मिडियाबाट टाढा हुनु नहोला राजामा पनि यति साँच्चै नै उहाँलाई देश र जनताप्रति माया छ वा भोलि पुनस्थापित हुन सक्छु भन्ने उहाँसँग झिनो आशा मात्र छ भने पनि उहाँसँग कहीँ कतै उहाँको मनमा हरि छ भने पनि आफ्ना सचिवप्रति यो गम्भीर प्रश्न उठेको छ उहाँले विवेक पुर्याउनै पर्छ म उहाँलाई तपाईँको मिडियाबाट फेरि पनि भने सचिवहरू साँच्चै राजावाजीको मन दुखाउने ठुला पात्र हुन् त्यसैले रा मैले राजासँग यो मेरो बिन्ती जाओस् राजा न्यु इयर मनाउन चितौनमा उभिबसिन्छ क्यारे होइन नयाँ वर्ष त मनाएको थाहा थिएन अब न्यु इयर मनाउने सिस्टम सुरु भएको छ होइन हुन त राजाबाट डिस्ट डान्स डान्सरहरूमा पनि अस्का डान्सका ठुला ठुला उसमा पनि परिवारसहित जाने एउटा रहर चलेको छ जागेको छ होइन यो बेला राजाले त्यहाँ जानु अनौठो होइन राजालाई न्यु इयर मनाउने एउटा के चलेको छ होइन त्यसैले विक्रमी सम्बद्धलाई नमाने पनि राजालाई राजालाई न्यु इयरले छोएको छ आज राजाका परम भक्त हेमविक्रम सिलवालले यो सांसारिक जीवनबाट बिदा हुनुभएको छ त्यसैले हेमविक्रम सिलवालको रगतले राजालाई नपोलोस् उहाँको परिवारलाई नछोस् राजालाई चाहिँ हेमविक्रम सिलवालले गुनासो छोडेर जानुभएको छ र रा, राजाका सचिवहरूलाई त एमराजले नै हिसाब गर्छन् भन्नुभएको छ उहाँले भन्नुभएको छ राजाभन्दा पहिला आर्यघाटमा मैले राजाको शबमा माला लाउनुभन्दा पहिला म जान्छु भन्ने किसिमको आशय छ उहाँको उहाँको त्यो उहाँले अन्तिम नोटमा त्यही कुरा जस्तो लेख्न खोज्नु भएको छ त्यसैले गर्दा राजामा पनि भगवान् श्री पशुपतिनाथ उहाँको मनले साँच्चै नै देवघाट नजिक बस्नु भएको छ उहाँलाई सद्बुद्धि आओस् महाराजी राजबाट निगा भन्ने शब्द त म भन्दिनँ साँच्चै व्यक्त गर्ने अवसर बनोस् र सचिव सागर तिमिल सिन्हा फणिन्द्र पाठक जस्ता पात्रहरूको बारेमा यहाँ कुरा आएको छ अब छिनोफानो हुनुपर्छ र अर्को कुरा मैले होइन निश्चय नै किनभने अभियोगपछि अभियोग झेल्दै अभियोग आउनुभएका पात्र रवि लामी छाने रवि लामी छानेमाथि सङ्गीन आरोपहरूको ठुलो घेराबन्दीको बिचमा रवि लामी छाने उभिनु भएको छ हुन त रवि लामी छानेलाई नागरिकता र पासपोर्टले पोलिरहेको पनि छ यही बेला अब रवि लामी छानेलाई चुनौती थपिएको छ किनकि एउटा मृतकले अन्त्यमा लेखेको नोटले नेपाली जनतामा राजा आउँछ भनेर रा यसो टाउको उठाउनेहरूको शिर निवुर बेला आएको छ त्यो बेला मान्य गृहमन्त्री उपप्रधान पनि हुनुहुन्छ उहाँले एकदमै विवेकपूर्ण ढङ्गले अनुसन्धानको पाटो खोलिदिनुभयो भने उहाँप्रति सधैँ सधैँ कृतज्ञ रहनेछन् म मान्य गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु अनौपचारिक रूपमा मान्य गृहमन्त्रीसँग यो कुरा पनि भएको छ अनौपचारिक अनौपचारिक आज बिहान मैले कुरा पनि गरेको छु कस्तो प्रतिक्रिया सल्लाह गरौँ भन्ने किसिम कुरा छ म सल्लाह गर्छु सुरक्षाका अङ्गहरूसँग भन्ने मन्जीको जवाब छ त्यसैले गर्दा यो गम्भीर हुनुपर्छ गम्भीर विषय हो भोलि प्रश्न यो, यो साँच्चै न्याय मरेको देश नबन्दियोस् न्याय पाउन् र हेमविक्रम सिलवालले उठाएको प्रश्नको न्यायचित जवाब खोज्नुपर्छ को यो त्यो भन्ने होइन क्या हुन त यहाँनिर अहिले धेरैलाई लागेको होला सिलवाललाई सच्चा श्रद्धाञ्जली कसरी होइन उहाँप्रति वाहा उहाँले उठाएका पात्रहरू जो जो छन् तिनलाई कठघरामा उभ्याउनुपर्छ अब उनको अन्तिम हो भने चाहिँ सुसाइड नोट हो अन्तिम हो भने चाहिँ है अब त्यो अवस्था रहेको हो भने पनि अथवा नरहेको भने नैतिक प्रश्न त बन्यो नि अब त्यो नैतिक प्रश्नको जिम्मेवारी आफूलाई चाहिँ महारधरा सरकारको का म निजी सचिव भन्नेहरूको नैतिक प्रश्न महारधिराजले निर्ल गर्नुहोला होइन दिएनन् भने मैले अघि पनि बिन्ती गरेँ दिएनन् भने के भन्छन् नि आज हेमविक्रम होइन ना, लगातार नाम आउन सक्छन् क्या लगातार नाम आउनु सक्छ सबै राजावादीका घरको अवस्था यही हो फेरि फुर्ती बाहिर लगाउन बाहिर चाहिँ म यहाँ हुँ फलाना हु, हुँ ढिस्का हौँ भनेर फुर्ती लाउँछन् घरमा गइसकेपछि श्रीमान बाहिर छन् भने श्रीमतीले खाना पस्किने बेलामा अँ खोइ त तिम्रो राजाले ल्याएको भनेर पस्किने हो वचन नखाई खाइ खाना पाउँदैनन् होइन अब त्यस्तो हुन्छ श्रीमती श्रीमतीले हो भने पनि रात दिन राजाबाजी भन्या छ उज्यालो भातेन राजा राजा भन्या छ खै त घरमा त्यो केही भएको भने त्यही वचन खानुपर्छ त्यस कारणले गर्दाखेरि यो सबैको समस्या हो यो साझा समस्या हो त्यसैले यो साझा समस्याबाट हेमविक्रम होइन हेमविक्रमपछि पात्रहरू सक्छ एउटा भनाइ छ नेपालीमा बुढी मरे होइन क्या काल पल्कियो भन्ने कुरा हो त्यसैले गर्दा आज हेमविक्रमको कारणले गर्दा हेमविक्रमले धेरै आँखा खोलेर गएका छन् हेमविक्रम जस्तो निडर मान्छे उनीसँग पैसै नभए पनि मसँग मैले आज भने मलाई दुःखको साथ भन्छु हेमविक्रमजीले मसँग पटक पटक उहाँले मलाई भाइ भनेर गोजीमा हात हालिहाल्नुहुन्थ्यो मसँग धेरै धेरै साथीहरू त्यसका साँचीहरू हुनुहुन्छ तर म सधैँ दाईप्रति सम्मान गर्थेँ मलाई स्वाभाविक सामान्य रूपमा लिन्थेँ मैले र त्यो दाईलाई सधैँ सधैँ पर्थ्यो बिचरा ए गर के गरौँ कसो गरौँ त्यो एउटा थियो उहाँसँग र त्यो हेमविक्रम सिलवालले आज तितो पोखेर जानुभएको छ क्या त्यसैले यो गम्भीर प्रश्न उहाँप्रति साँच्चै नै यो अनुसन्धान मैले सबैप्रति उहाँप्रति यही शब्द राख्दै उहाँलाई म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु हुन्छ अन्तिममा छौँ अन्तिममा केही भन्न चाहनुहुन्छ राष्ट्रवादी नेता जुजारो व्यक्तित्व नागरिक अगुवा हेमविक्रम सिलवालको आज जसरी एउटा दुःखद विषेवनपछि आत्महत्या भएको छ उहाँको आत्महत्या प्रश्न बनाएर गएको छ जसको लागि भनेर उहाँले औरात्र हिन्दू अधिराज्य हिन्दू राष्ट्र अनि राज संस्था भन्दै उहाँ सधैँ अवरात्र सडकमा आउनुभयो आमरणअनुसन बस्नुभयो सत्याग्रह गर्नुभयो अनि उहाँले विभिन्न जुलुसमा नेतृत्व पनि गर्नुभयो अनि उहाँले विरोध पत्रहरू बुझाउनुभयो त्यस्ता पात्र हेमविक्रम सिलवालले राजा राजा भनिरहे राजाका सचिवले चार वर्षसम्म भेट्न नदिएको यथार्थ आज यताउति पनि रुम लिनु भयो नि जस्तो सुरुमा राप्रपा नेपालबाट चाहिँ उहाँले बैसठी त्रिसठी पछि राप्रपा नेपालबाट सुरुवात गर्दै गर्दा पछि अभियान सञ्चालन गर्नुभयो राष्ट्र स्वतन्त्र नागरिक समाज भनेर अनि फेरि पछि उहाँ केही समय अगाडिको मात्रै कुरा हो स्थानीय निकाय निर्वाचनको त स्थानीय तहको निर्वाचन ताका चाहिँ उहाँ राप्रपा प्रवेश गर्नुभएको थियो यहाँ टुडी खेलमा होइन रुमलिएको होइन उहाँले जता गए पनि राज संस्था छोड्नु भएको थिएन हिन्दू अधिराज्य छोड्नु भएको थिएन होइन अब रुमलिने भन्ने कुरा चाहिँ हेर्नुहोस् पार्टी कस्तो हुन्छन् भने राप्रपामा उहाँकी धर्मपत्नीले सिन्धुपाल्चोकबाट निर्वाचन पनि लड्नु भएको थियो राप्रपाबाट उहाँले भन्नुहुन्थ्यो भाइ आ, मेरो भाउजूले चुनाव लडी हेर त खर्च गर्ने पैसा भएन अलिअलि दिएन भन्नुहुन्थ्यो क्या म होइन तिमी त पुरै त्यहाँको जमिन्दार होइन भनेर जिस्काउँथे मैले भन्दाखेरि होइन भाइ अलिअलि गर्दिनँ भनेर खर्च माग्नु पनि भएको थियो अब त्यो तितो यथार्थ था हो क्या कतिपय अवस्थामा मान्छे जता गए पनि त्यो मान्छेले आस्था छोडेको थिएन त्यो राज संस्थै भनेर सिचाउँथ्यो राजा नै भनेर सिचाउँथ्यो उसको अगाडि राजाको विरोध गर्नु भने उसको दाँत थिएन तर उसले बजायो भने अर्को अर्काको नाच उसको लड्ने डर हुन्थ्यो क्या त्यो हेमविक्रमजीको एउटा स्वभाव थियो लिडर स्वभाव थियो त्यो त्यस कारणले गर्दा हेमविक्रमले उठाएर जानुभएको प्रश्नको जवाब राजाका दुइटा सचिव होइन सागर तिमिल सिन्हा फणिन्द्र पाठक ले, को को आ, आ, ले आ, मा पनि यो प्रश्न अब उहाँहरूले पनि जवाफ दिनुपर्ने हुन्छ चार वर्षदेखि केसै चिजले छेक्यो होइन आजको भोलि गाडी चढाएर भेट्न लाने विदेशबाट आउने मान्छेलाई चक्क लगेर भेटाइहाल्ने होइन कोही कोही त उहाँको त्यही त देखियो नि देखिएन र केही राख्ने चाहना थियो होला क्या सचिवलाई पुगेन होला यस्तो उस्तो होइन अथवा सिक्क गरेर जान्ने जानिन लगिदिनु भएन कि अथवा के के भयो होला त्यहाँ त्यस्ता पात्रहरू पनि चाहिन्थ्यो होला त्यस्तै केही भयो होला अब त्यो व्यवस्थाले उहाँलाई कमजोर बनायो त्यसैले उहाँप्रति फेरि पनि अन्त्यमा हार्दिक श्रद्धासुमन दाजु तपाईँको आत्माले शान्ति पाओस् तथापि तपाईँले उठाउनुभएका पात्रहरू मैले आज भने राजाले यी विषयहरूमा जवाफ दिन सकेन भने म राजावादी हुन्न र रा राजाको समर्थन गर्दिनँ रा। तपाईँले एकदम मैले म भने यो प्रश्नको जवाफ अब दरबारले दिएन दोषी होस् वा नहोस् तर यो विषयको लागि गम्भीर भएर प्रश्नको जवाफ आएन भने म राजावादी हुन्न र राजालाई समर्थन गर्दिनँ यो तपाईँहरूसँग प्रण गरेँ मैले धेरै धेरै धन्यवाद यहाँलाई यो हस् धन्यवाद